कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ साताको प्रत्येक दिन ठिकै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी सरकारले हिजो जारी गरेको मुलुकको नयाँ राजनीतिक र प्रशासनिक नक्सा, यो सँगै भारतसँग उत्पन्न सीमा विवाद तथा समसामयिक विषयमा केन्द्रित भएर सत्तारूढ नेकपाका सचिवालय सदस्य एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग छलफल गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55414905, टेलिफोन नम्बर पुनः एकपटक 55414905 राख्न सक्नुहुन्छ। सदा चाहिँ आज पनि दोहोऱ्याउँछु, कार्यक्रमको दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। लिम्पियाधुरा नेपालकै हुन् भन्ने पर्याप्त प्रमाण र आधारसहित सरकारले हिजो नेपालको नक्सा जारी गरेको छ। भारतीय कब्जामा रहेका ती भूभाग यसअघि प्रचलनमा रहेको नेपालको नक्सामा थिएनन्। मिचिएको भूमि समावेश गरेर नयाँ नक्सा जारी भएसँगै विश्वको नक्सामा नेपालको मानचित्रको आकार समेत बदलिएको छ। सार्वभौम राष्ट्र र स्वाभिमानी नागरिकका लागि सरकारको पछिल्लो कदम निकै ऐतिहासिक र दीर्घकालीन महत्त्वको छ। तर यो सँगै भारतसँगको सीमा विवाद भने उत्कर्षमा पुगेको छ। सरकारले हिजो जारी गरेको नक्सा अस्वीकार्य भएको भारतले प्रतिक्रिया जनाएको छ। चीनको उक्साहट, सत्तारूढ नेकपाको आन्तरिक किचलो लगायत कारणले सरकारले सीमा सम्बन्धी पछिल्लो कदम चालेको भनेर भारतीय समाचार माध्यमले निरन्तर समाचार प्रसारण प्रकाशन गरिरहेका छन्। सीमा विवाद अब कसरी टुङ्गिन्छ? कार्यक्रममा आज हामी यिनी विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। खनालज्यू, हेलो। हेलो खनालज्यू, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार। सरकारले ढिलै भए पनि मुलुकको नक्सा हिजो जारी गरेको छ। मिचिएको भूमि फिर्ता हुन्छ भनेर आश्वस्त हुन सकिन्छ? नेपाली जनताले धेरै लामो समयदेखि आफ्नो भूभागलाई समेटेको नक्सा प्रकाशित गर्नुपर्छ भन्ने आकांक्षा राखेका थिए, माग गरेका थिए। खास गरी दार्चुलाका जनताले त अहिलेदेखि होइन, धेरै समय अगाडिदेखि यो कुरा माग गरिरहेका थिए। सम्पूर्ण नेपालका बुद्धिजीवीहरू, विशेषज्ञहरू, सीमाविदहरू उहाँहरूले भनेकै हुनुहुन्थ्यो। हामीले पनि भर्खरै मात्रै सम्पन्न नेकपाको केन्द्रीय कमिटीको दोस्रो बैठकले निर्णय नै गर्यो कि हाम्रो नक्सा तुरुन्त प्रकाशित गर्नुपर्छ भनेर निर्णय गर्यो। यस्ता घटनाक्रमहरूको बीचबाट अहिले सरकार जुन ठाउँमा आइपुगेको छ त्यो पनि खास गरिकन नीति र कार्यक्रम अगाडि सार्ने सिलसिलामा हाम्रो सचिवालयको अचानक बैठक बसेको थियो जेठ 2 गते। त्यो अचानक बसेको बैठकले कुनै पनि हालतले यसपटक सरकारले नीति कार्यक्रममा यो कुरा घोषणा गर्नुपर्छ, लिम्पियाधुरा, कालापानी, लिपुलेक सहित यो भूभाग नेपालको हो भनेर नेपालको नक्सा जारी गर्नुपर्छ भन्ने कुरा हामीले राखेपछि प्रधानमन्त्रीले त्यहीँबाट फोन गरेर त्यो कार्यक्रम जहाँ तयार हुँदै थियो नीति कार्यक्रम त्यसमा चाहिँ यो सच्याउने कुरा भन्नुभयो र यसपटक यो नीति कार्यक्रममा पनि यो घोषणा हुन सक्यो। अनि त्यसको साथसाथै यो नेपालको नक्सामा पनि नेपालको चाहिँ भूभागलाई अङ्कित गरेर यसपटक ल्याउन सकियो। यो एउटा ऐतिहासिक कुरा हो। हेर्नुहोस्, नेपालको इतिहासमा हामीले लामो समयसम्म आफ्नो भूभाग जसरी आफैले समेट्न सकिरहेका थिएनौँ, हिजोका शासकहरूले त्यो काम गर्न सकिरहेका थिएनन्। पहिलो पटक हामीले यो कुरालाई समेट्न सकेका छौँ। तर अब त्यसलाई कसरी साँच्चै नै हाम्रो भूभागमा ल्याउने भन्ने चुनौतीको सुरुवात चाहिँ नयाँ ढङ्गले भएको छ। सरकारले साँच्चीकै आफ्नो नक्सा फिर्ता गर्न चाहेको थियो अथवा भारतले गत कार्तिकमा सीमा मिचिसके पछाडि र वैशाखमा अस्ति सडक उद्घाटन गरे पछाडि तीव्र दबाव झेल्न नसकेर नक्सा जारी गरेको? वास्तवमा भारतले नक्सा जारी गर्यो नोभेम्बरमा, त्यसले यो कुरालाई स्टिपुलेट गर्यो, यो वास्तवमा चाहिँ गरिनुपर्ने कुरा हो भन्ने कुरा ल्यायो। त्यसको साथसाथै उनीहरूले अस्ति बाटो उद्घाटन गरिसकेपछि त झनै ठुलो बाध्यता खडा भयो। तर वास्तवमा यस्तो अवस्था समिति, लामो बाटो, त्यति भिड पहरामा बनिरहेको बाटो बनुन्जेलसम्म पनि हाम्रो देशको सरकारलाई थाहा पत्तो नहुनु चाहिँ आश्चर्यजनक कुराकानी भयो। तर जेसुकै भए पनि अन्त्यमा आएर यसरी हामीले नक्सा प्रकाशित गर्ने कुरा र सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाउने कुराहरू जुन हामीले अहिले गरेका छौँ, यो चाहिँ नेपाल राष्ट्रको इतिहासमा एउटा महत्त्वपूर्ण काम भएको छ।
यो बीचमा कालापानीमा कति पानी बगे होलान्, सिंहदरबारमा कति सरकार परिवर्तन भए होलान्, तर अहिलेसम्ममा यो विषय यसरी चाहिँ नजरअन्दाज हुनु अथवा कतै कतै कुरै नसुनिनु, भारतले एकपक्षीय रूपमा चाहिँ सडक विस्तार गरिसकेपछि अथवा नयाँ नक्सा जारी गरे पछाडि मात्रै अहिले यति दबावका बीचमा मात्रै चाहिँ नयाँ नक्सा जारी गर्नुलाई कसरी लिने? यो निश्चय पनि एउटा गम्भीर प्रश्न हो। वास्तवमा नेपालमा लामो समयदेखि जुन प्रकारका शासकहरू रहे, अनेक निर्वाचित शासकहरू समेत पनि नेपालको एउटा सिंहदरबारमा पुगे, तर उनीहरूले जुन ढङ्गले नेपालको भूमिलाई ख्याल गर्नु पर्थ्यो, संविधानलाई ख्याल गर्नु पर्थ्यो, संविधानले जहिले पनि भन्छ नेपालको सम्पूर्ण भूभागको रक्षा गर्नुपर्छ भनेर, तर ती सरकारहरूले त्यो भूभागको रक्षा गर्ने कामहरू गरेनन्। त्यति मात्र होइन, 46 सालको परिवर्तनपछि पहिलो पटक म आफै त्यति बेला चाहिँ मन्त्री थिएँ र त्यति बेला टनकपुर काण्ड आयो। त्यो टनकपुर काण्ड आइसकेपछि नेपालको पश्चिमी सिमानाको बारेमा चाहिँ नि ध्यान दिनुपर्छ। हाम्रो महाकालीको स्रोत के हो, त्यो स्रोतसम्म नै हाम्रो सिमाना हो, किनभने सुगौली सन्धिले हाम्रो सिमाना चाहिँ नि त्यसैलाई भनेको छ भन्ने कुराहरू गर्ने कुराहरू जबरजस्त आउँदाखेरि पनि यो कुरा ख्याल हुन पुगेन। त्यति मात्र होइन अनिलजी, हामी अपोजिसन पार्टीमा भएको बेलामा हामीले भारतमा गएर वार्ता गरेका थियौँ। त्यति बेलाको सरकार नेपाली कङ्ग्रेसको सरकार थियो। पटक पटक हामीले भन्यौँ वास्तवमा हाम्रो सिमाना भनेको लिम्पियाधुरासम्म हो, त्यहाँसम्मको हामीले दाबी गर्नुपर्छ भनेर भन्यौँ। उहाँहरूको कानमा बतास लागेन। तर हामी आफै अपोजिसन पार्टीमा भएको बेलामा भारतको भ्रमण गरेका थियौँ। त्यति बेला अटल बिहारी वाजपेयी भारतको प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँसँग भेटेर हामीले भन्यौँ। भेटेर भन्दाखेरि नै अटल बिहारी वाजपेयीले त्यति बेला हामीलाई के भन्नुभयो भने, तपाईँहरू त अहिले अपोजिसनमा हुनुहुन्छ, यो कुरा त औपचारिक ठाउँबाट आउनु पर्यो नि, सत्ता पक्षले कहिले यस्तो कुरा गर्दैन, तपाईँहरूले भनेर के गर्नु अब भन्ने खालको कुरा समेत उनले गरेका थिए। त्यसको त्यो हामीले गरेको वार्ताको भरभिटम चाहिन्छ भने म तपाईँसँग भरभिटम अहिले पनि मसँग छ, त्यो कुरा हामी दिन सक्छौँ। भनेपछि यो कतै सत्ता खेलसँग शासकहरूले लामो समयदेखि वास्तवमा यो सवाललाई व्यवस्था गरेका हुन्। आफ्नो राष्ट्रपतिको सम्पत्ति जोगाउनुमा व्यवस्था गर्ने कारणले समेत यस्तो भयो। भारतको अतिक्रमणकारी कुरा त छँदैछ, भारतको तर्फबाट धेरै लामो समयदेखि अतिक्रमण भएको छ। यो अतिक्रमण आफैमा एउटा चाहिँ निन्दनीय कुरा हो। तर तपाईहरु सत्तामा हुँदाखेरि चाहिँ यो विषय उठाउनु भएको दाबी गर्नु पर्थ्यो, त्यो दाबी गर्ने कुरामा नेपालको तर्फबाट पनि ठुलो कमजोरी रह्यो। तपाईहरु सत्तामा हुँदाखेरि यो विषय निरन्तर उठाउनु भयो कि उठाउनु भएन? खास गरी मैले जोड्न खोजेको चाहिँ यो कहीँ कतै प्राय जसो चाहिँ नेपालको राजनीति खास गरी सत्ता खेलसँग जोडिँदाखेरि पनि सधैँ यो विषय चाहिँ ओझेलमा पर्दै आयो भनेर सर्वसाधारणले लामो समयदेखि गुनासो गर्ने विषय नै यही हो। त्यसकारणले गर्दाखेरि अहिले अब जेसुकै हिसाबले भए पनि हामी एउटा सच्चाइमा पुगेका छौँ। नेपालको जुन भूमि हो अहिले भारतीय सञ्चार माध्यमहरू आदिहरूबाट चाहिँ नि चीनको उक्साहटमा यी सारा कुराहरू भएका छन् भन्ने खालको प्रचारहरू भइरहेको छ। त्यो खालको कुराहरू होइन। खनालजी त्यो विषयमा पनि हामी आउँछौँ। जस्तो अब भारतले हिजो नेपालको नक्सा जारी भइसके पछाडि यो नक्सालाई अस्वीकार्य भनेर तत्कालै टिप्पणी गरेको छ। अब विवादको समाधान कसरी हुन्छ? अब उहाँहरूले प्रकाशित गरेको नक्सालाई हामीले अस्वीकार गरेका छौँ। हामीले प्रकाशित गरेको नक्सालाई उहाँहरूले अस्वीकार गर्ने कुरा त्यो आएको छ। तर यसबारेमा टेबलमा बसेर छलफल गर्नुपर्छ। सच्चाइ के हो, सत्य के हो, तथ्य के हो, त्यसका आधारमा निर्णय गर्नुपर्छ। हामी भारतका विरुद्ध कुनै युद्धको घोषणा गरिरहेका छैनौँ। भारतका विरुद्ध हामी जाने चाहेका पनि छैनौँ। भारत हाम्रो मित्र राष्ट्र हो, छिमेकी हो। उसँगका समस्याहरू हामी शान्तिपूर्ण वार्ताद्वारा समाधान गर्न चाहन्छौँ। नेपालको सिमाना लामो समयदेखि अतिक्रमित भएको यथार्थलाई भारत समक्ष हामी दृढतापूर्वक सम्पूर्ण तथ्यहरूका साथमा राख्न चाहन्छौँ। राखेर टेबलमा हामी वार्ता गर्न चाहन्छौँ। त्यो टेबलबाट तथ्यहरूको आधारमा जे निष्कर्ष निस्कन्छ त्यसलाई हामी मान्न तयार छौँ, किनभने हामी सत्यको पक्षमा छौँ। मुलुकको नयाँ नक्सा त जारी भयो, तर मिचिएको भूमि फिर्ता हुने गतिलो आधार अझै पनि भेटिएको छैन। तपाईँले पनि भन्नुभयो पर्याप्त आधार प्रमाणसहित हामी वार्ताको टेबलमा बस्छौँ भनेर भन्नुभयो। यदि यो गर्दाखेरि पनि भारतले यो सुनवाई गरेन अथवा नेपालको मिचिएको भूमि फिर्ता भएन भने चाहिँ के हुन्छ? होइन, यो त एउटा प्रोसेस हो। हामीले यति लामो समय हेर्नुहोस्, 50-60 वर्षसम्म यत्रो भूभाग गुम्यो।
जुन भूभागमा हाम्रा चाहिँ गाउँहरू थिए पहिला, त्यहाँ प्रशासन थियो, त्यहाँ पुलिस चौकी थियो, त्यहाँ स्वास्थ्य चौकी थियो, त्यहाँ चाहिँ जनगणना गरिएको थियो, त्यहाँ प्रशासन सञ्चालित भएको थियो। त्यस्तो भूभाग हाम्रो भूभाग थियो, तैपनि बीचबाट ओझेल परेर अर्को देशले चाहिँ अतिक्रमण गर्दाखेरि समेत हामीले थाहा पाउन सकेनौँ। त यो एउटा त दुःखद कुरा छँदैछ। तर त्यसमा चाहिँ सम्पूर्ण तथ्य प्रमाणहरू हामीसँग छन्। ती तथ्य प्रमाणहरूलाई लिएर अहिलेसम्म जुन प्रोसेसद्वारा हामीले यो भूभाग हाम्रो हो भन्ने कुरालाई प्रमाणित गर्न सकेका छौँ। त यो एउटा प्रोसेस सुरु भएको छ। भारतसँग हामीले मैत्रीपूर्ण ढङ्गले, तथ्यपूर्ण ढङ्गले वार्ता गर्नुपर्छ। त्यो वार्ता मार्फत समस्या समाधान गर्नुपर्छ। एउटै वार्तामा समस्या समाधान नहोला, अनेकन वार्ताका श्रृङ्खलाहरू अगाडि बढाउनुपर्छ। निरन्तर लाग्नुपर्छ। निरन्तर लाग्ने क्रममा सच्चाइ प्राप्त गर्न सकिन्छ। तपाईँ सत्तारूढ दलको सचिवालय सदस्यको सचिवालयमा महत्त्वपूर्ण सदस्य पनि हुनुहुन्छ। अघि पनि भने जस्तो अब तपाईँहरू प्रतिबद्धता जनाउनुहुन्छ, नेपालले अब यो विषयलाई कहिले पनि छोड्दैन, कुनै पनि हालतमा फिर्ता गरेरै छाड्छ अथवा अन्तर्राष्ट्रिय अदालतमा जाने हो अथवा के गर्ने हो, यी सबै प्रक्रिया अवलम्बन गर्छ नेपालले। अब निश्चय पनि हामी अहिलेको अवस्थामा भारत र चीन दुवैसँग पनि यो समस्या अलिकति जोडिएको छ। वास्तवमा मुख्य समस्या भनेको भारतसँग हो। भारतसँग हामीले छलफल गरेर समस्या समाधान गर्नुपर्छ। त्यसपछि हाम्रो ट्राई जङ्सन पोइन्ट कुन हो भन्ने कुराहरूमा चीनसँग पनि हामीले छलफल गर्नुपर्ने आवश्यकता छ। तीनटै देशहरूसँग हामीले छलफल गर्नुपर्छ। तर जुनसुकै कुन स्टेपसम्म हामीले जाने भन्ने कुराको स्टेपका ढोकाहरू चाहिँ खुला राख्नुपर्छ। तर अहिलेको अवस्थामा हामीले कूटनैतिक वार्ताहरू गर्नुपर्छ। भारतसँग राजनीतिक लेभलमा, विभिन्न लेभलमा, खास गरी प्रधानमन्त्री लेभलमा हुन सक्छ, परराष्ट्र मन्त्री लेभलमा हुन सक्छ, सचिव लेभलमा हुन सक्छ। यसरी विभिन्न लेभलहरूमा र ट्र्याक 1बाट मात्रै सम्भव भएन, हामीले ट्र्याक 2बाट, ट्र्याक 1+5बाट, अनेकबाट चाहिँ हामीले प्रयत्न गर्नुपर्छ। अहिले भारतमा पनि बहस सुरुवात भएको छ। नेपालमा त लामो समयदेखि बहस छँदै थियो। दुवै देशका जनताले हामीलाई के विश्वास छ अनिलजी भारतीय जनताप्रति भने भारतीय जनताले आखिरमा सच्चाइको पक्ष लिन्छन्। किनभने भारतमा आशा मात्रै गरौँ, अहिले तत्काल त्यस्तो सम्भावना देखिएको छैन। जस्तो अब आफ्नो भूमि फिर्ता गर्नुपर्ने सबै उपायहरू, जस्तो अन्तर्राष्ट्रियकरण गर्ने सम्मका सबै उपायहरू नेपालले अवलम्बन गर्छ। अब यो कुनै पनि हालतमा फर्किन सक्ने अवस्था छैन भनेर तपाईँ प्रतिबद्धता जनाउन सक्नुहुन्छ अहिले? अब कुनै पनि हालतले फर्किन सक्ने अवस्था छैन। हामी जुन कदमहरू चाल्दै अगाडि बढेका छौँ, यो कदमहरू अब अन्तिम टुङ्गोमा नपुगिकन फर्कँदैनन्। चाहे सरकार फेरियोस्, सरकारमा अनेक नयाँ श्रृङ्खलाहरू आउन्, अनेक समय लागोस्, तर हाम्रो देशले यो पाइला जो चालेको छ यसमा तलमाथि गर्ने कुरा आउँदैन। दृढतापूर्वक जबसम्म हामी गन्तव्यमा पुग्दैनौँ, हाम्रो भूभाग हाम्रो देशको उसमा समेटिन सक्दैन, त्यस बेलासम्म हाम्रो लडाइँ चाहिँ नै जारी रहन्छ। यो अत्यन्त मर्यादापूर्ण लडाइँ, तर्कपूर्ण लडाइँ, कूटनीतिक लडाइँ हामी जारी राख्छौँ। यो बीचमा जस्तो अब पछिल्ला केही दिनबाट भारतीय समाचार माध्यममा चाहिँ नेपालको यो अडान अथवा नयाँ नक्सा जारी गर्ने कुरामा चाहिँ चीनको उक्साहट छ, चीनको प्रत्यक्ष संलग्नता छ भनेर भारतीय बुद्धिजीवी र केही समाचार माध्यमले निरन्तर भारतमा यो विषयलाई प्रचार प्रसार गरिरहेका छन्। यसमा तपाईँहरूको भनाइ के हो? खास गरी तपाईँहरूको पार्टीको आन्तरिक विवादका कारणले गर्दाखेरि पनि यो विषय चाहिँ यो सीमाको विषयमा टुङ्गिएको छ भन्नेसम्मको प्रचार भइरहेछ। अहिले भारतीय सञ्चार माध्यममा बहस सुरु भएको छ। सबभन्दा पहिलो कुरा म यसलाई सकारात्मक रूपमा लिन चाहन्छु। उहाँहरूले पनि लिम्पियाधुरा, लिपु लेक, कालापानी कहाँ छ भन्ने कुराहरूको बारेमा बहस सुरु गर्नुभएको छ। त्यो चाहिँ सकारात्मक कुरा हो। तर यसलाई यसरी नेपालले आफ्नो अडानलाई अगाडि सार्ने कुरामा चीनको उत्साह देख्नु उहाँहरूको आग्रह पूर्वाग्रहको कुरा मात्रै हो। म यसमा के देख्छु भने भारतीय सञ्चार माध्यममा पनि र साथसाथै भारतीय सेनापतिले पनि जुन ढङ्गको टिप्पणी गर्नुभएको छ, उहाँहरूको टिप्पणी कतै पश्चिमाहरूको उत्साहबाट आएको त होइन। जहिले पनि नेपालका घटनाक्रमहरूलाई अर्को देशसँग जोडेर हेर्ने यो आग्रहपूर्ण कुराहरूबाट आएको त होइन। म शङ्का गर्न चाहन्छु त्यस्तो नहोस्। तर चाहिँ नि हाम्रो देश भनेको
जहिले सिङ्गो दक्षिण एसिया एउटा ब्रिटिस उपनिवेशको चाहिँ चङ्गुलमा परिरहेको थियो, त्यसको गुलामी गर्नु परिरहेको थियो, त्यस्तो बेलामा पनि ब्रिटिस उपनिवेश समेत निरन्तर सङ्घर्ष गरेर आफ्नो देशको स्वतन्त्रता, आफ्नो देशको सार्वभौमसत्ता, आफ्नो देशको राष्ट्रिय अखण्डता र स्वाभिमानलाई निरन्तर उजागर गरेर बस्ने यो दक्षिण एसियाको एकमात्र मुलुक नेपाल हो। त्यसकारणले हामी कसैको उक्साटका आधारमा चल्दैनौँ, हामी चीनको उक्साटमा पनि चल्दैनौँ, हामी भारतको उक्साटमा चल्दैनौँ, हामी हाम्रो राष्ट्रिय हित जे छ त्यो राष्ट्रिय हितका आधारमा हामी अगाडि बढ्छौँ। नेपालले यो बेलामा अहिलेको चाहिँ यो सीमा विवादको विषयमा चीनको भूमिका चाहिँ कस्तो खोजेको छ? जस्तो केही समय अगाडि चीनको विदेश मन्त्रालयले चाहिँ नेपाल र भारतको नितान्त आन्तरिक मामिला हो, यसमा चीनको कुनै हस्तक्षेप हुँदैन अथवा चासो हुँदैन भन्ने किसिमको प्रतिक्रिया दिएको थियो। अब अहिले त्यो सीमामा विवाद भइसके पछाडि कहीँ न कहीँ रूपमा यो चीनसँग पनि जोडिएको विषय छ। नेपालले चीनबाट कस्तो भूमिकाको अपेक्षा गरेको छ अहिले? अब हामीले हाम्रा दुईटै मात्रै छिमेकी रहे, अरू कयौँ देशका धेरै छिमेकी हुन्छन्, हाम्रा दुईटै मात्रै छिमेकी देशहरू छन्। दुवै छिमेकी देशहरूबाट हामी मैत्रीपूर्ण व्यवहार चाहन्छौँ, सहयोगी व्यवहार चाहन्छौँ, सद्भावनापूर्ण व्यवहार चाहन्छौँ। यो समस्या समाधान गर्नको लागि चीनको पनि सकारात्मक दृष्टिकोण रहनुपर्छ, भारतको पनि सकारात्मक दृष्टिकोण रहनुपर्छ। भारतीय सञ्चार माध्यममा विभिन्न खालका कुराहरू आउनुको साथसाथै त्यहाँका चाहे सेनापतिले होस् चाहे अरूले होस्, वास्तवमा वार्ताद्वारा समस्याको समाधान गरिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले छोड्नु भएको छैन। यो राम्रो कुरा हो, वार्ताद्वारा नै समस्याको समाधान गर्नुपर्छ, वार्ताबाट नै समस्याको समाधान हुन्छ। यो कुरा चाहिँ पक्का पक्की छ। त्यसमा अब चीनको पनि हामीलाई चाहिँ सहयोग नितान्तै आवश्यक पर्छ, किनभने ट्राई जङ्सन पोइन्ट निर्धारण गर्नुको लागि र हाम्रो चाहिँ जुन 0 पोइन्ट हो जहाँबाट हाम्रो सिमानाको 1, 2, 3, 4 स्तम्भहरू सुरु भएका छन्, त्यसको 0 कुन हो त भन्ने कुरा टुङ्गो भएको छैन। भारतले अहिले बाटो बनाउँदाखेरि पनि माथिसम्म चाहिँ त्यो लिपुलेकसम्म लान सकेको छैन, किनभने त्यसको टुङ्गो लागेको छैन। त्यो टुङ्गो नलागेको बारेमा चीन आफै सचेत छ भन्ने कुरा अनुमान गर्न सकिन्छ। त्यसकारणले ट्राई जङ्सन पोइन्ट निर्धारण गर्ने कुराहरूमा तिनटै देशसँग हाम्रो वार्ता हुनुपर्दछ र यो वार्ता गराउने कुराहरूमा पनि उहाँहरूको सहयोग अपेक्षित छ। जस्तो कस्तो भूमिका हो चीनको तिर्दै? अब जस्तो यो नेपाल र भारतसँगको बिचमा बसेर चीनले कस्तो भूमिका खेल्न सक्छ, कस्तो अपेक्षा हो नेपालको चाहिँ? अब नेपालको भूभाग कहाँसम्म हो भन्ने कुरा चीनलाई पनि जानकारी छ। पहिलादेखि विभिन्न नेताहरूसँग वार्ता हुँदाखेरि अनेकन सहमति सम्झौता हुँदाखेरि त्यस बेला पनि कतिपय बेलामा चर्चा परिचर्चाहरू भएका छन्। ती सबै सन्धि सम्झौताहरू हामीले हेर्नुपर्छ। ती सन्धि सम्झौताहरूमा कतिपय ठाउँमा उल्लेख भएका कुराहरू अहिले विशेषज्ञहरूले भनिरहनु भएको छ। त्यसो हुनाले उहाँहरूको सहयोग हाम्रो देशको सिमाना कहाँसम्म थियो भन्ने कुरा चीनलाई पनि जानकारी छ। हेर्नुहोस्, त्यो लिपुलेकसम्म मात्रै हो भन्ने कुरा होइन, हाम्रो लिम्पियाझोडा नै हाम्रो सिमाना हो भन्ने कुरा चाहिँ नि विगत ब्रिटिस शासन यहाँ हुँदादेखिका तथ्यहरू उहाँहरूसँग पनि छन्। त्यसो हुनाले ती कुराहरूको बेलादेखिकै कुराहरूलाई लिएर त्यसैले नेपालको पक्षमा चीन साक्षी बस्दैला र होइन? हामी अब दुवै देशहरू हाम्रा मित्र देशहरू नै हुन्। त मित्र देशहरू भएको हुनाले हामीले चाहिँ उहाँहरूबाट सहयोगको अपेक्षा राख्नु हाम्रो कर्तव्य हो। हामी त्यो सहयोगको अपेक्षा राख्छौँ। अब कति सहयोग गर्न सक्नुहुन्छ त्यो उहाँहरूको आफ्नो कुरा हो, तर नेपालले चाहिँ आफ्नो कुरा चाहिँ छोड्दैन। हेर्नुहोस्, हजुर हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। The headliners. हामीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालयका सदस्य एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग सरकारले हिजो जारी गरेको मुलुकको नयाँ राजनीतिक नक्सापछि उत्पन्न परिस्थितिका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। खनालज्यू, हजुर, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। अब भने एकदमै संक्षिप्त जवाफको अपेक्षा गर्छु तपाईँसँग। केही प्रश्नहरू अलिकति जनचासोका विषयहरूमा
अलि बढी चाहिँ श्रोताको चाहिँ गुनासो भएर त्यतातर्फ केन्द्रित गर्न चाहे मैले। जस्तो अब अहिले हाम्रोमा निकै ठुलो बहस छ राष्ट्रवाद कि देशभक्ति भनेर। अहिले सीमाको विवादको सम्बन्धमा अझ बढी यो विषय उचालिएको छ। चाहिएको कुन चाहिँ हो, राष्ट्रवाद हो या देशभक्ति? हामीलाई चाहिएको देशभक्ति हो। हामी देशको सम्पूर्ण सिमानाको रक्षा गर्न चाहन्छौँ, यो देशको भूमिको रक्षा गर्न चाहन्छौँ, हामी यो देशका राष्ट्रिय सम्पत्तिहरूको रक्षा गर्न चाहन्छौँ, यो देशका सम्पूर्ण जनताको रक्षा गर्न चाहन्छौँ, हाम्रा भाषा संस्कृतिहरूको रक्षा गर्न चाहन्छौँ, हामी देशभक्ति चाहन्छौँ। अहिले लिम्पिया धुरादेखि हाम्रो भूभाग हामीले समेट्नुपर्छ भनिरहेको कुरा हाम्रो देशभक्तिको कुरा हो। अहिले देखिएको तर मुलुकमा त राष्ट्रवादको निकै ठुलो चर्का नारा लागिरहेछन्। देशभक्ति र राष्ट्रवादका बीचमा निकै गहिरो सम्बन्ध छ। उस्तै पनि लाग्न सक्छ, तर राष्ट्रवाद अलि भिन्नै कुरा हो, देशभक्ति भिन्नै कुरा हो। राष्ट्रवाद भनेको चाहिँ विश्वमा पुँजीवादको विकास भइसकेपछि विकसित भएको कुरा हो, तर देशभक्ति भनेको जति बेलादेखि देशहरूको उदय भयो त्यस बेलादेखि नै देशभक्तिको भावना उदय भएको छ। जहिलेसम्म देशहरू रहन्छन्, देशप्रतिको माया जो हो त्यसलाई हामीले देशभक्ति भन्छौँ। यी विषयमा जस्तो अब भारतीय विस्तारवादको विषय भनेर जति नेपालमा अलिक विरोध भइरहेको हुन्छ, नेपालको सबै क्षेत्रमा भारतीय अधिपत्य छ। अहिलेसम्ममा 80% भन्दा बढी व्यापार घाटा भारतसँगै छ। नेपालीले बिहान उठेदेखि राति सुत्ने बेलासम्म प्रयोग गर्ने सबै सामानहरू भारतीय छन्। यो प्रश्न अलिकति लामो पनि छ। सामान्य क्लिन फिल्ड लागू गर्ने कुरामा पनि राष्ट्रिय राजनीति तरङ्गित हुन्छ। मुलुकको उदारवादको नाममा नेपाली उद्योग दिन प्रतिदिन धराशायी भइरहेको छ। भारतीय बहुराष्ट्रिय कम्पनीहरू मुलुकमा बोलवाला छ, जताततै उनीहरूकै छ। तपाईँको पार्टीको शीर्ष तहमा अहिले 4 जना त पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तित्वहरू हुनुहुन्छ। यो चाहिँ अब बिहान उठेदेखि बेलुकासम्म जुन यो भारत बिना चाहिँ कुनै कल्पना गर्न नसकिने अवस्था आइपुग्नुमा दोष कस्तो छ, अथवा यसबाट कसको छ, अथवा यसबाट उन्मुक्ति चाहिँ कसरी पाउने? हाम्रो देशमा देशभक्तिपूर्ण भावना लिएर यो देशको राष्ट्रिय राजनीतिलाई अगाडि बढाउने, अर्थतन्त्रलाई अगाडि बढाउने, संस्कृतिलाई अगाडि बढाउने प्रतिबद्धता भएका शासकहरू पहिलेदेखि नै रहेको भए हाम्रो अर्थतन्त्र धेरै हदसम्म आत्मनिर्भर भइसक्यो। अहिले त हामी गोलबेडामा पनि परनिर्भर छौँ, मासुमा पनि परनिर्भर छौँ, माछामा पनि परनिर्भर छौँ, इभन फुल फुलाउने कुरा पनि परनिर्भर छौँ, फलफुलमा परनिर्भर छौँ। यी अहिले मैले भनेका सबै कुराहरूमा हामी आत्मनिर्भर हुन सक्छौँ। सबैका सबै एकदमै एब्सोल्युट एउटा चाहिँ निरपेक्ष ढङ्गले आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा चाहिँ म मान्दिनँ। अहिलेको दुनियाँ ग्लोबलाइजेसनको दुनियाँ पनि हो, भूमण्डलीकरणको प्रक्रियाबाट पनि हामी अगाडि बढिरहेका छौँ। एकले अर्कालाई आपूर्ति गर्नुपर्ने हुन्छ, तर हामी धेरै कुराहरूमा आत्मनिर्भर भएर जान सक्ने सम्भावना हुँदै पनि हामीले त्यो ढङ्गका नीतिहरू लिन नसक्ने, कार्यक्रमहरू लिन नसक्ने, अन्तर्राष्ट्रिय सम्बन्धलाई त्यसरी निर्देशित गर्न नसक्ने कारणले गर्दाखेरि हामी बढीभन्दा बढी मात्रामा परनिर्भर हुन गएका छौँ। यसलाई सच्याउनु एकदम अनिवार्य छ। उदारवादको चरम नमुना चाहिँ हाम्रैमा प्रस्तुत भइरहेछ नि, होइन खनालज्यू? त्यो पनि हो। हामीले राज्यको भूमिका के हो, निजी क्षेत्रको भूमिका के हो, त्यो कुराको बारेमा 46 सालको परिवर्तनदेखि नै बहस सुरुवात गरेका छौँ। एउटा पार्टी त्यति बेलाको सत्तारूढ दल नेपाली कङ्ग्रेसले उदारवादको नाउँमा राज्यको भूमिकै नहुने, राज्यको एउटा समन्वयकारी मात्रै हुने, सारा चिजहरू चाहिँ निजी क्षेत्रले गर्नुपर्ने भनेर नेपालका अत्यन्त महत्त्वपूर्ण उद्योग धन्दाहरू सारा बेच्ने काम गरेर हेर्नुहोस्। हामीले त्यति बेलादेखि पनि भनेका थियौँ राज्यको पनि भूमिका हुनुपर्छ, निजी क्षेत्रको पनि भूमिका हुनुपर्छ। सबै कुरा निजी क्षेत्र भन्यो भने अहिले कोरोनाको महामारी हेर्नुहोस् त, विश्वव्यापी रूपमा फैलिएको बेलामा राज्यको भूमिका नहुने हो भने कतिपय समाजहरू कोल्याप्स हुन्छ। त्यसकारण राज्यको भूमिका जहिले पनि हुन्छ, चाहे त्यो स्वास्थ्य क्षेत्र होस्, चाहे त्यो शिक्षा क्षेत्र होस्। हजुर, धेरै श्रोताको प्रश्न छ। अब म तपाईँलाई श्रोताको प्रश्नतर्फ लिएर जान चाहे। चुडामणि भट्टराईले मोरङबाट, उद्धव केसीले सिन्धुपाल्चोकबाट, लक्ष्मी पोखरेलले लखनपुर झापाबाट सोध्नु भएको छ। पहिले नक्सामा भएको लिम्पिया धुरा पछि नक्साबाट कसले हटायो, त्यो व्यक्तिलाई चाहिँ कारबाही हुनुपर्छ कि पर्दैन भनेर सोध्नु भएको छ उहाँहरूले। यो धेरै लामो कालदेखि चाहिँ यो ऐतिहासिक रूपले एउटा भुल भएको कुरा हो। लिम्पिया धुरामा सुरुमा खास गरिकन 18औं शताब्दी
19औं शताब्दीका नक्साहरूमा चाहिँ नि यो लिम्पिया ढुङ्गासम्म नै रहेको नक्सा प्रकाशित भएको छ। तर 20वटा त्यसमा गडबडी भयो। त्यो गडबडी भएको बेला राणा शासनकाल नै थियो। त्यसबेला त्यसलाई चाहिँ सच्याउने कामहरू भएन, पुरा उठाउने काम भएन। त्यस बेला रहेको कुरा हो। शासन भारतले अहिले अतिक्रमण गरेको कुरा छ। त्यो अतिक्रमण गरेको कुरा चाहिँ 1952 देखि हजुर हजुर खास गरिकन नेपाल महात्रिका प्रसाद कोइरालाको सरकार रहेको बेलादेखि हो। नेपालमा उत्तरी भूभागमा 17वटा टेक्सबुक राखेको बेलादेखि हो भन्ने कुराहरू छ। त्यसकारणले शासकहरूले विभिन्न बेलामा ठिक ढङ्गको भूमिका खेलेनन्। अब ती भूमिका नखेलेका कुराहरूलाई अहिले सच्याउनु बाहेक अर्को विकल्प छैन। सूर्यप्रसाद यादवले सोध्नु भएको छ सप्तरीबाट, महादेव पन्तले कोटेश्वरबाट सोध्नु भएको छ नाकाबन्दीमा भारत विरुद्ध देखाएको राष्ट्रवाद नरेन्द्र मोदीको नेपाल भ्रमणपछि हट्यो, अब नेपाली भूमि फिर्ता ल्याएर प्रधानमन्त्री ओलीको राष्ट्रवाद फिर्ता हुनेमा तपाईँ कति विश्वस्त हुनुहुन्छ? पार्टी सीमा विवाद टुङ्ग्याएर मात्रै नक्सा सार्वजनिक गर्नुपर्थ्यो, अलिकति छिटो भयो, हतार भयो जस्तो लाग्दैन यहाँलाई भनेर सोध्नु भएको छ उहाँले। यो व्यक्तिगत राष्ट्रवादका बारेमा कतै विश्वास गर्दिनँ। अहिले प्रधानमन्त्रीको राष्ट्रवाद उभिएर आएको भन्ने होइन। प्रधानमन्त्रीलाई हाम्रो पार्टीले, हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टीले यसपटक यो लिम्पिया ढुङ्गासम्मको नक्सा समेति नै पर्छ, यो भूभाग नेपालको भनेर घोषणा गर्नुपर्छ र चाहिँ नक्सा जारी गर्नुपर्छ भनेर मात्रै यो आएको हो। यस अर्थमा साँच्चै राष्ट्रवादी भन्नुहुन्छ भने यो नेकपा राष्ट्रवादी हो र नेकपाका सबै नेताहरू राष्ट्रवादी हुन्। श्याम खतिवडाले सोध्नु भएको छ सुनसरीबाट, देवीप्रसाद खरेलले बानेश्वरबाट, डोलराज पराजुलीले रूपन्देहीबाट सोध्नु भएको छ बेलायतले भारत छाडेर जाँदा सुगौली सन्धि खारेज गरेको थियो, त्यो बेला बेलायतले छाडेको भूमि फिर्ता ल्याउने विषयमा पनि ध्यान दिने हो कि? भारतले नेपालको थुप्रै भूमि अतिक्रमण गरेको छ, तराईका क्षेत्रमा चाहिँ के हुन्छ भन्ने छ उहाँहरूको आशय। अहिले हामी सुगौली सन्धिले निर्धारण गरेका भूभागहरूलाई पहिला रक्षा गरौँ, त्यसको साथसाथै अरू कुराहरू पनि उठाउन सकिने आधारहरू रहेछन् भने हामी ती कुराहरूको बारेमा पनि बहस गर्दै जाउँ। खनालज्यू कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँले पनि मलाई आज हजुर हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग सरकारले हिजो जारी गरेको मुलुकको नयाँ राजनीतिक नक्सापछि उत्पन्न परिस्थितिका विषयमा केन्द्रित भएर छलफल गर्यौं। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र सागर खड्का सहित म अनिल परियार बिदा माग्छु। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।